जापानमा तपाईँलाई कुनै रोगले सतायो अथवा समस्या भयो भने आफ्नो ल्याङ्ग्वेज हुँदैन होइन, नयाँ आउनुभएकोलाई पनि केही जानकारी हुन्छ भनेर मैले यो भिडियो बनाएको छु। सिरुसानलाई ढाडमा समस्या भएकोले आज हामी एमआरआई गर्न चाहिँ एउटा हस्पिटलमा जाँदैछौँ र हस्पिटलमा जापानको चाहिँ के हुन्छ भने होकेन्सो भन्ने हामीले प्रत्येक महिना तिर्छौँ। सायद तपाईँको पनि तपाईँलाई तिर्नुभएको छ र भर्खरै आउनुभएको छ भने तपाईँलाई कन्फ्युज हुनसक्छ के कस्तो भनेर। यो चाहिँ हेल्थ इन्सुरेन्स टाइपको हुन्छ होइन, त्यो होकेन्सो भयो भने चाहिँ हामीले जुन चार्ज लाग्छ हस्पिटलको त्यसमा चाहिँ अलिकति राहत हुन्छ होइन। तपाईँ हस्पिटल जानुभयो, तपाईँलाई केही समस्या छ भने चाहिँ तपाईँले त्यो पेमेन्ट गर्नुभएको छ, तपाईँसँग होकेन्सो कार्ड छ भने त्यसले चाहिँ मद्दत गर्दो रहेछ। र अब भाषा बुझाउनलाई पनि अलिकति समस्या हुन्छ के समस्या हो भनेर होइन। जापानको हस्पिटलमा आउँदाखेरिको अनुभव कस्तो छ? अझै पुरै अनुभव गरिसक्न थाहा छैन, अहिले चाहिँ राम्रै छ। ड्रेसहरू चेन्ज गरेर बसिरहेको छु, वेट गरिरहेको छु। अहिले म वेटिङ रुममा छु, एकछिनपछि चाहिँ अब भित्र एमआरआई गर्ने रुममा जान्छु। हामीले चाहिँ एमआरआई भन्ने गर्न आएको छौँ है। र चाहिँ यहाँ विभिन्न दाँतको लागि छुट्टै हस्पिटल हुन्छ होइन। अब हामी चाहिँ ढाडको समस्या भएको हुनाले पहिला चाहिँ चेकअप गर्दैछौँ के कस्तो छ भनेर। यो भिडियो हेरिसकेपछि सायद तपाईँहरूलाई जापानमा आउनुभयो भने पनि केही मद्दत पुग्छ होइन, हस्पिटल चाहिँ के कस्तो हुँदो रहेछ भन्ने पनि एउटा नलेज हुन्छ नि त तपाईँहरूलाई। त्यही भएर हामीले चाहिँ आफ्नो अनुभव सेयर गर्दैछौँ। तपाईँ पनि हस्पिटल जानुभएको छ अथवा केही समस्या भएको छ भने पनि कमेन्टमा लेख्न सक्नुहुन्छ यो भिडियोमा। यो जानकारीमूलक भिडियोको रूपमा लिनुहोला। तपाईँको प्रश्नहरू भने कमेन्टमा लेख्दै गर्नुहोस्। हामी भने यो हस्पिटलमा भइरहेका हाम्रा एक्सपिरियन्स तपाईँलाई देखाउँदैछौँ। भिडियोलाई लाइक गर्नुहोला। यो बिल होइन, हाम्रो एमआरआई भइसकेपछि कति आयो बिल? बिल चाहिँ मेरो होकेन इन्सुरेन्स भएको भएर 6,590 आएको छ। इन्सुरेन्स नभयो भने चाहिँ अलिक बढी नै लाग्छ। इन्सुरेन्स नभयो भने चाहिँ लगभग 19,000 जति लाग्छ। 19,000 भनेको नेपाली लगभग 17,000-18,000 लगभग एउटै भनौँ न होइन, एमआरआई गरेको चाहिँ त्यति लाग्ने रहेछ होइन। र अब यसको रिपोर्ट आउन चाहिँ एक हप्ता लाग्छ भनेको छ। अब यो हस्पिटलमा के के हुन्छ अलिकति यो तपाईँले भिडियो हेरिसकेपछि केही तपाईँलाई जानकारी भयो होला र आफै हस्पिटल गए जस्तो पनि फिल गर्नुभएको होला। तपाईँलाई लागेको प्रश्न जिज्ञासा छ भने हाम्रो कमेन्ट बक्समा लेख्दै गर्नुहोला। आजलाई यो भिडियोबाट हामी बिदा हुन्छौँ। नमस्ते, बाई बाई।